हाई एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज आएको छु म हजुरहरूलाई घरमै एकदम सजिलोसँग बनाउन सकिने पनिर मोमोको रेसिपी लिएर। सो ल सुरु गरौँ है। तब हामी यसलाई बनाउनको लागि मैले चाहिँ यहाँ 300 ग्राम जति पनिर लिएको छु र म यसलाई चाहिँ अब ग्रेटरले ग्रेट गर्न जाँदैछु। ग्रेटर चाहिँ प्राय सबैको घरमा हुन्छ, त्यसैले यही युज गर्दा हुन्छ अथवा मिक्सरमा हाल्दा पनि हुन्छ। र मैले चाहिँ यहाँ अब सबैलाई ग्रेट गर्छु र मैले सबैलाई ग्रेट गरेर पनि सकेँ। अब यसमा म मसिनो गरी काटेर राखेको प्याज राख्दैछु। स्वादअनुसार आफूलाई कति क्वान्टिटीमा चाहिन्छ त्यही अनुसार हाल्नु होला। त्यस्तै गरी अदुवा लसुन खुर्सानीको पेस्ट, स्वादअनुसार नुन, मिट मसला थोरै हालेको छु मैले चाहिँ। हजुरहरूलाई कति मनपर्छ त्यति हाल्दा हुन्छ। र यहाँ चाहिँ मोमो मसला यो पनि मैले थोरै क्वान्टिटीमा हालेँ। र सोया ससले चाहिँ हाम्रो यो मोमोलाई चाहिँ एकदम मिठो बनाउँछ, त्यसैले मैले यो चाहिँ हालेँ। र 2 चम्चा घिउ हाल्नाले चाहिँ हाम्रो मोमो अलिकति जुसी हुन्छ, त्यही भएर हालेँ। र साथै थोरै धनियाँ पनि हालेर अब तेलमा मेथी र बेसार पड्काएर झाने। र अब यसै बेला हामीले राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यहाँ मैले सबैलाई मिक्स गरेर भ्याएँ र म अब यसलाई चाहिँ एउटा डब्बामा खनाउन जाँदैछु। 1-2 घन्टा रेस्ट गर्नको लागि छोडिदिन्छु। र म त्यही समयमा चाहिँ मैले यहाँ अब झोल बनाउँछु। मैले बट्टा भुटेँ। बट्टा पनि रेडी भइसकेपछि मैले यसमा हालेँ बदाम पनि भुटिसकेपछि मैले यसमा चाहिँ हालेँ सेतो तिल। यसलाई चाहिँ धेरै टाइम लागेन किनकि भाँडा पहिले तातो थियो, त्यही भएर मैले यो पनि भुटेर निकालेर एउटा प्लेटमा खनाइदिएँ। र त्यस्तै गरी मैले चाहिँ यहाँ झोल मोमो बनाउनको लागि सुरुमा एउटा प्यान तताएर त्यसमा तेल हालेर लसुन, जिरा, खुर्सानी र साथै टमाटर पनि हालेँ र स्वादअनुसार नुन पनि हालेँ। अलिकति जिरा, धनियाँ, खुर्सानीको धुलो पनि हालेँ र हल्का पानी हालिदिएर छोपिदिएँ एकछिन। अनि त्यसपछि पाकेर रेडी भयो यो। त्यसमाथिबाट धनियाँ हालेँ। अब यसलाई चाहिँ हामी यतिको पाकिसकेपछि सेलाउन दिन्छौँ। र मैले अघि पिनेर राखेको सबैलाई चाहिँ मैले एउटा मिक्सरमा हालेर ग्राइन्ड गर्दैछु मोमोको झोल बनाउनको लागि। सबैको पाउडर बनाउनु पर्ने हुन्छ र हाम्रो पाउडर यतिको भइसक्यो। अब यो पाउडरलाई चाहिँ अर्को एउटा मिक्सरमा खनाएर त्यसमा मैले अघि पकाएको टमाटर पनि हाल्दैछु र आफूलाई कति पानी चाहिन्छ त्यही अनुसार पानी हाल्दा हुन्छ। बाक्लो पातलो कति खानुहुन्छ भनेर मैले चाहिँ यहाँ झोल बनाएर रेडी पनि गरिसकेँ। र रेडी गरेपछि माथिबाट चाहिँ लेमन हालिदिएको छु। हजुरहरूले भिनेगर पनि हाल्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले अब यहाँ टमाटर पोलेर राखेको थिएँ 4वटा जति, त्यसको म अब बोक्रा पिल गर्छु। र मैले त्यसमा हालेँ अलिकति पुदिनाको पत्ता, काँडे धनियाँ। यो धनियाँको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। त्यसै गरी 3टा खुर्सानी, स्वादअनुसार नुन, 6वटा जति टिमुर पनि हालेँ मैले। र यो सबैलाई चाहिँ म अब सिलौटोमा पिस्न जाँदैछु। आज चाहिँ मलाई यो तरिकाले चटनी बनाएर खान मन लाग्यो, त्यही भएर मैले यस्तै बनाएको। हाम्रो चटनी पनि रेडी भयो। र अब चाहिँ यहाँ मैले मैदाको पिठो लिएर मुस्न लागि यसमा चाहिँ अलिकति घिउ हाल्ने, त्यस्तै गरी अलिकति नुन पनि हालेर यसलाई राम्रोसँग मोल्नु पर्ने हुन्छ एकछिन। यसलाई एकछिन राम्रोसँग मोलेपछि चाहिँ बिस्तारै पानी हाल्दै जाने, एकैचोटि पानी नहाल्ने। र यसलाई चाहिँ एउटा फाइन डो बनाउनु पर्ने हुन्छ। धेरै गिलो पनि होइन, धेरै साह्रो पनि होइन, ठिक्कको डो बनाउनु पर्ने हुन्छ हामीले। हाम्रो डो पनि रेडी भइसक्यो, ठिक्कको भएको छ, एकदम नरम। र यसलाई चाहिँ आधी घन्टा रेस्ट गर्न दिने। आधी घन्टापछि चाहिँ मैले यो डोलाई चाहिँ 4वटा पिसमा डिभाइड गर्छु। र एउटा डोको चाहिँ गोलो बनाएर यसरी एउटै डोबाट चाहिँ ठुलो रोटी बनाएर 8-9-10वटा जति चाहिँ ऱ्यापर निस्किन्छ, मोमोको ऱ्यापर। र यसलाई चाहिँ मैदा छड्किएर बेल्न थाल्ने। ठुलो बनाएर बेल्नु पर्ने हुन्छ, मसिनो पातलो गरेर।
मैले चाहिँ यतिको ठुलो रेडी लिएर पनि भ्याएँ र त्यस्तै गरी मैले चाहिँ एउटा कचौराको सहायताले गरेँ। हजुरहरूको घरमा चाहिँ जे छ त्यसले गर्दा हुन्छ। मेरो चाहिँ यहाँ 10वटा जति ऱ्यापर बनेछ मोमोको र यो सबैलाई निकालेर मैले चोटेर राखिदिँदैछु। यसरी गऱ्यो भने हामीलाई सजिलो हुन्छ र मैले एउटा ऱ्यापर देखाएँ हजुरहरूलाई र यसमा म अब फिलिङ्स भर्छु। मैले फिलिङ्स भरेर पनि ऱ्याप गर्दैछु। र हाम्रो मोमोको ऱ्याप गरेर सकियो। यतिको भयो हाम्रो सेप चाहिँ। फर्स्ट हो यो चाहिँ मेरो र यो चाहिँ सेकेन्ड। फर्स्टको भन्दा चाहिँ सेकेन्डको ऱ्याप गरेको मोमो चाहिँ धेरै राम्रो भयो। ट्राई गर्दै जाने हो र राम्रो हुन्छ। हजुरहरूले पनि सजिलोसँग बनाउन सक्नुहुन्छ मोमो ऱ्याप गरेर घरमै। यस्तै गरी मैले अब सबै मोमोलाई चाहिँ ऱ्याप गर्दै राख्दै गर्छु र यस्तै गरी बनाउँछु। अर्को लड सकेर फेरि यो बनाउँदैछु र फेरि पनि फिलिङ्स भर्छु मैले। मैले चाहिँ यहाँ सबै मोमोहरू ऱ्याप गरेर सक्छु अब र हाम्रो यतिको भयो र अब यसलाई चाहिँ हामी बसाल्ने। मेरो चाहिँ सबै भइसक्यो रेडी मोमो ऱ्याप गरेर। मैले चाहिँ एउटा पानी बसालेँ र पानी उमाल्न छोडिदिएँ र त्यसमाथिबाट पानी उम्लिसकेपछि हामीले यो मोमोको ट्रेलाई राखिदिनु पर्ने हुन्छ र छोपेर पकाउनु पर्ने हुन्छ। मैले चाहिँ 18देखि 20 मिनट लाएर पकाएँ। हजुरहरू पनि घरमा सजिलैसँग यसरी नै बनाएर खान सक्नुहुन्छ र 18 मिनटपछि हेर्दा हाम्रो मोमो पुरै रेडी भइसकेको थियो पाकेर। र यो मोमोलाई चाहिँ मैले अचार र झोलसँग सर्भ गरेको छु। थ्याङ्क यू फर